तपाईहरु एउटा अनागरिकलाई प्रश्न सोधिरहनु भएको छ कहाँको नागरिकलाई प्रश्न सोध्नु भएको तपाईले मलाई म कहाँको नागरिक हो र मलाई कसलाई प्रश्न सोध्नु भएको नै थाहा छैन मलाई यो प्रश्नको जवाफ तपाईले अनागरिक हुनुभयो यो भन्दा अगाडि त हाम्रो नेपालको गृहमन्त्री हुनुहुन्थ्यो नि सर तर यतिखेर म अनागरिक छु एउटा अनागरिकलाई के प्रश्न सोध्नु अब तपाई चाहिँ के गर्नुहुन्छ थाहा छैन मलाई एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ स्वागत गर्छु स्वीकार गर्छु स्वीकार गर्नुपर्छ अब यो सर्वोच्च अदालत भन्दा माथि लोक्ने निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु तर अरू प्रश्नमा त मलाई भनिहाल्ने एउटा अनागरिकले के आन्सर दिने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतमा अब म अध्यक्ष रहिन सर म छैन म केही पनि भएन दाइ अब परिवर्तन म कहिँको पनि हैन यतिखेर त्यसकारणले प्रक्रियामा अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न म यो सबै प्रश्नहरुको अहिले मसँग कुनै जवाफ किन छैन भने मैले भनिहाले म तपाईले कसलाई प्रश्न सोध्नु भएको भन्नुस् न तपाईले प्रश्न सोध्ने त कोही त एउटा कुनै परिचय त उसको चाहिएला नि यतिखेर एउटा परिचय नभएको एउटा अनागरिकलाई के प्रश्न सोध्नु भएको दाइ मैले भन्न थाहा छ तपाईले राष्ट्रपति सभापति हैन भन्ने गर्दा राष्ट्रपति सभापति को हुनुहुन्छ त अब भयो आफ्नो